हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले अचारको रेसिपी लिएर आएको छु। यस्तो अचार कि यहाँहरू धेरै जसोलाई एकदमै नौलो लाग्न सक्छ। यो अचार धेरैले खानु पनि भएको होला। यो के को अचार थाहा पाइसक्नुभयो। ल अब बनाउन सुरु गरौँ। यो चाहिँ फर्सीको पातको डाँठको अचार हो। यो मेरो साथीले, हामी चाहिँ बारीमै गएको, उहाँले चाहिँ यो पात निकालेर फाल्दै हुनुहुन्छ। अनि डाँठ चाहिँ चाहिन्छ, पात फालिदिने, डाँठ राख्ने। यो सबै तयार भइसक्यो। अब यसलाई म घर लिएर जान्छु। अनि घरमा ल्याएर मैले चाहिँ पखालेर यसलाई सफा गरेर राखिसकेको छु। अब यसलाई केलाउन तयार हुँदैछु म। अब यसलाई चाहिँ मुन्टा केलाएको जस्तो केलाउने, बाहिरको यसको रेसा सबै फालिदिने यसरी। अनि चाहिँ टुक्रा टुक्रा पार्ने, रेसा चाहिँ एउटा पनि बाँकी नरहोस्। यो सबै टुक्रा पारेर रेसा सबै फालेर केलाउने। मैले चाहिँ यो केलाएर जालीमा राख्दैछु। अनि सबै केलाइसकेँ मैले। यी पखालेर ल्याएको छु, रेडी छ अब बनाउनको लागि अचार। अनि यसलाई चाहिँ अब टुक्रा पारेर मैले चाहिँ काट्छु पहिला। मैले चाहिँ अब यस्तो मसिनो पारेँ हैन। यहाँहरूलाई चाहिँ अब कस्तो मनपर्छ, योभन्दा अलिकति ठुलो बनाएर खानु मन लाग्छ भने अलि ठुलो बनाउन पनि सक्नुहुन्छ। अनि मैले अर्को लट पनि काट्दैछु। र मैले सबै काटेर तयार गरिसकेँ र यसलाई बाटामा उठाउँदैछु। अनि यसलाई चाहिँ अब एकातिर राखिदिउँ। हामीलाई आलु पनि चाहिन्छ, त्यो भएर 3टा आलु मैले पखालेर ल्याएकी छु। र यसलाई चाहिँ मैले माइक्रोवेभमा राखिदिँदैछु उसिन्नको लागि। अनि काँटाले पहिला यसरी घोप्ने। त्यस पछाडि मैले चाहिँ एउटा प्लास्टिकको यत्तिकै राखे पनि हुन्छ, तर अहिले आज चाहिँ मैले प्लास्टिकको झोलामा राख्दैछु। यस्तो प्लास्टिकको झोला ल्याउने अनि प्लास्टिकको झोलाभित्र यो आलु राखिदिने। तपाईँहरूमध्ये धेरैले यसरी उसिन्नु पनि भएको होला, धेरैलाई थाहा छ यो। अनि यसरी राखेर म 5 मिनट माइक्रोवेभ गरिदिन्छु यसलाई। आलु पनि हाम्रो रेडी हुँदैछ। त्यस पछाडि यो फर्सीको डाँठलाई चाहिँ उसिन्न बसालिदिने। मैले उम्लिन लागेको पानीमा चाहिँ राखिदिएँ। अब यसलाई मिडियम फ्लेममा 5 मिनट उसिन्दिने। बिचबिचमा हेर्ने, नडढोस्, धेरै कलर चेन्ज हुने गरी नपाकोस्, ठिक्क पाक्ने। अब ठिक्क कसरी हेर्ने त भन्दा अर्को उपाय पनि छ। यसरी निकालेर थिच्ने, एउटालाई लिएर थिच्ने, सजिलै फुट्छ। अनि त्यो भएपछि चाहिँ पाक्यो। अब यो पाकिसक्यो। यसलाई चाहिँ अब पानी तारेर सेलाउन राखिदिने। अनि खलमा चाहिँ मैले अब नुन र खुर्सानी, जिरा राख्दैछु। पहिला नुन र जिरा राखेँ। अनि नुन र जिरालाई एकछिन पिसेपछि अनि खुर्सानी राख्दैछु। यो खुर्सानी चाहिँ पिरो भएकोले मैले 2टा मात्रै राखेँ। आफ्नो स्वादअनुसार नुन खुर्सानी राख्नु होला। अनि यसलाई पिस्ने पहिला। यसलाई यो तयार भयो, यसलाई एकातिर राखिदिउँ। अब हामी अचार बनाउन सुरु गरौँ। मैले फर्सीको डाँठ राखेँ, अघि उसिनेको आलु, अघि पिसेको नुन खुर्सानीहरू राखेँ। त्यस पछाडि तिलको छोप, भुटेर पिसेको तिल, अनि अमिलोको लागि कागती राखेँ। यहाँहरूले जे अमिलो अभाइलेबल छ, चुक अमिलो, लप्सीको धुलो जे छ राख्नु होला। यो गेडा पऱ्यो, मैले गेडा निकालिदिँदैछु। अनि अब हामीलाई झान्नुपर्छ। झान्नको लागि मैले प्यान बसालेर तोरीको तेल राखिदिएँ। तेल तातेपछि मेथी फुराउने अनि मेथी र बेसारले यसलाई झानिदिने। अनि यसलाई अब राम्रोसँग मोल्ने। अनि यो हरियो भएकोले मैले यसमा धनियाँ राखिनँ। यहाँहरूलाई धनियाँ राख्नु मन छ भने राख्दा हुन्छ। म चाहिँ पछि गार्निस चाहिँ गर्छु धनियाँले। यसलाई राम्रोसँग मोल्ने। आलुलाई 1-2वटालाई किच्याएर अलिकति पानी राख्यो भने ग्रेभी हुन्छ, अचार मिठो हुन्छ, मजाको ग्रेभी अचार बन्छ। मलाई चाहिँ ग्रेभी अचारै मनपर्छ धेरै। त्यो भएर पानी राख्दैछु। आफूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार पानी राखेर त्यति नै आलु किच्याएर गर्नुपर्छ। अनि यो यति गरिसकेपछि हाम्रो अचार अलमोस्ट तयार भयो। अब मेरो घरमा चाहिँ पिरो धेरै नखाने मान्छे हुनुहुन्छ, त्यो भएकोले मैले चाहिँ यसलाई अलिकति नपिरो भएको चाहिँ यो हल्का अलिअलि मात्रै पिरो छ झिकेर अनि खुर्सानीको धुलो थपेँ मैले चाहिँ।
यो अचार अब कम्प्लिटली रेडी भयो। यहाँहरूलाई कस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई यो नौलो लाग्छ कतिपयलाई, र यो भिडियो मेरो मनपर्ने छ यहाँहरूलाई। मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।